नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लेख वाचनमा। लेख वाचन कार्यक्रममा म हजुरहरुकै लेख वाचन गर्ने गर्छु भने तपाईहरु पठाउन सक्नुहुन्छ। आजको बसाईमा पवन कैरेको साथी नामक शीर्षकमा लेख पठाउनु भएको छ, म उहाँको वाचन गर्न चाहन्छु। जीवन एउटा यात्रा रहेछ, यात्रामा लक्ष्यको पाइला परेछ। जीवन एउटा यात्रा रहेछ, यात्रामा लक्ष्यको पाइला परेछ। पूरा गर्ने आसमा यसले आफ्नो बाटो अन्तै मोडेछ। जहाँ छ उसको इच्छा र खुसी सो यात्रामा हिँड्ने निर्णय गरेछ। विश्वासको एक भावनालाई अटुट राखी एउटा असल मित्रको खोजीमा पुगेछ, जसलाई उसले नाम भनी साथीको दर्जा दिएछ। साथी त दुःख सुखको भारी होस्, जसलाई काट्ने बराबर हारी होस्। छैन कतै यो संसार यो धरतीमा जसलाई मान्ने साथी बिना पनि केही त होस्। तपाईँको कमी त महसुस नै हुन्छ नि, चाहे यो कच्चा कोठा या घर नै त होस्। यो सन्देश सबलाई पुगोस् कि जीवन एकमात्र भए पनि साथीको अभाव त नहोस्। त्यसकारण साथीलाई साथीको साथ र प्रेमिकालाई प्रेमीको आवाज सधैँ रहोस्। कवि र कविताको बीचको बलियो सम्बन्धमा कविताको अन्त्यपछि पक्कै पनि पर्खेका हुनेछन् कवि तपाईँहरूको तालीको आसमा। धन्यवाद। तपाईँहरू पनि यस्तै लेखहरू वाचनहोस् भन्ने चाहनुहुन्छ भने म तपाईँको लागि तल लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गरी मलाई पठाउन सक्नुहुन्छ। मसँग आएपछि म कर्मशः वाचन गर्नेछु र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।